प्रेस ब्रिफिङद्वारा सबै हाम्रो सिक्किमको पब्लिकलाई यो एउटा सन्देश दिन चाहन्छु कि ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट ले एउटा नयाँ रेगुलेसन जारी गर्नु भएको छ जसको मुताबिक चाहिँ वेरिङ अ मास्क है यो एउटा मास्क लगाउनु साथमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु र पब्लिक प्लेसमा चाहिँ नथुक्ने यो तिनैवटा चिज चाहिँ अफेन्स बनाएको छ अपराध हो यो तिनैवटा चिज चाहिँ पब्लिक प्लेसमा गऱ्यो भने र त्यसको लागि फाइन तोकिएको छ फाइन चाहिँ एक फर्स्ट अफेन्सको लागि तिन सौ सेकेन्ड अफेन्सको लागि नौ सौ भन्नु मतलब चाहिँ तिन गुणा and a third इट it could lead to an arrest as per section 51 of the Disaster Management Act. र यही हाम्रो अपिल छ कि सबै जनसाधारणलाई कि यो चाहिँ पालन गरिदिनुहोस् यसको अब्जेक्टिभ यति मात्र हो कि यो जुन कोभिड को भाइरस छ चा यो चाहिँ कुनै प्रकारले यहाँ हाम्रो सिक्किमभित्र चाहिँ स्प्रेड नहोस् कुनै दिनको यहाँनिर को रिपोर्ट आए र सबैजनाले यो प्रिकसन लिइदिने र सबैजनाले एक दुसरामा यो इन्फर्मेसन सेयर गरिदिने त्यति मात्रै थ्याङ्क यू यो इम्प्लिमेन्ट चाहिँ अस्ति दस तारिक यो नोटिफाई भएको र इमिजिएट इम्प्लिमेन्टेसन अब अहिलेसम्म अझै आजसम्म यहाँ हाम्रोमा थुप्रो चलन भएको छ विशेष गरेर यो चाहिँ कम्पाउन्डिङ चाहिँ को कसले गर्नु सकिन्छ डिएम एडिएम एसडिएम बजार अफिसर म्युनिसिपल एक्जिक्युटिभ अफिसर हो रिलिफ कमिसनर एन्ड पुलिसमा चाहिँ सब इन्सपेक्टरदेखि उभोले चलान गर्नु सकिन्छ र चलान गर्दाखेरि एउटा फर्म छ त्यो फर्म फिलअप गर्नुपर्ने त्यो फर्मभित्र आफ्नो एड्रेस दिनुपर्ने आफ्नो नम्बर दिनुपर्ने र कहिले डेट टाइम भएको यो डिटेल्स दिनुपर्ने हो अब हाम्रो हिजोसम्म चाहिँ हाम्रो यहाँ इस्ट डिस्ट्रिक्टमा दुई तिन सौजनाको चलान भएको छ साउथमा त्यस्तै प्रकारले दुई अढाई सौजनाको चलान भएको छ वेस्ट डिस्ट्रिक्टमा पनि त्यस्तै पाँच छ चा पचास सौजनाको चलान भएको छ नर्थ डिस्ट्रिक्टमा पनि यस्तै चालिस पचासजनाको चलान भएको छ हो सबै यही त अब वि रिक्वेस्ट है तपाईँहरू मिडियाद्वारा तपाईँहरूले सबैलाई यो चाहिँ एउटा मेसेज लगिदिने सबैलाई चाहिँ अवेरनेस क्रिएट गरिदिने तपाईँहरूको मिडियाद्वारा उहाँहरूले सुन्नुहुन्छ उहाँहरूले हेर्नुहुन्छ कि अब यो खालको चिज चाहिँ हामीहरूले लागू गर्नुपर्ने रहेछ हामीहरूले अपनाउनु पर्ने रहेछ आफ्नो आफ्नो डेली लाइफमा अब्जेक्टिभ चाहिँ यही हो हामीहरूले यो भाइरसबाट बाँच्नु छ चा, भने चाहिँ यो हामीहरूले यो दुई चारवटा कुरा चाहिँ गर्नुपर्नेछ चा, कारण किनभने आजसम्म कुनै खालको दबाई निस्केको छैन बनाएको छैन र आउने दिनमा पनि यो दबाई चाहिँ हतपत चाहिँ आउँछ जस्तो कुरा पनि सुनिँदैन है इट इज गोइन टु टेक टाइम त्यसले गर्दाखेरि प्रिकसन प्रिकसन एन्ड प्रिकसन इज दि ओन्ली वे अफ सर्भाइभिङ फ्रम दिस भाइरस र सबैले सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् है सोसियल डिस्टेन्सिङ इज दि ओन्ली थिङ द्याट विल अस एन्ड प्रोटेक्ट प्रोटेक्ट अस फ्रम द भाइरस यो नभए चाहिँ या एकदमै एक दुसराकोमा कन्ट्याक्ट भएर चाहिँ यो भाइरसको स्प्रेड होने ठूल संभावना रही अब सी दिज रेगुलेशंस एज रिगार्ड्स द टैक्सी को के दूस एंड डोन्ट्स शुड बी प्रिस्क्राइब बाय द ट्रांसपोर्ट डिपर्टमेंट आई विन आई विल अपील टू ट्रांसपोर्ट डिपर्टमेंट टू पुट दीज रेगुलेशंस इन प्लेस वांस दे पुट द रेगुलेस इन प्लेस वी विल इन्फोर्स इट हमी हेच कित रेगुलेसन छाइन वहाँ सेनिटाइजर लगाएको छ कि छैन त्यो ह्यान्ड ग्लोभ्स लगाएको छ कि छैन त्यो गाडीभित्र डिस्टेन्स मेन्टेन गर्नुपर्ने र नम्बर अफ पेसेन्जर्सको त हामीहरूले अलरेडी चे हेर्दैछौँ पुलिसले त्यो हेर्दैछ नम्बर अफ पेसेन्जर्स चाहिँ मोर देन द प्रेस्क्राइब नम्बर छ भने हामी चलान गर्दैछौँ है ड्राइभरलाई चलान गर्छ तर अब त्यो गाडीमा ह्यान्ड सेनिटाइजर मेन्टेन गर्नुपर्ने के गर्नुपर्ने त्यो खालको चिजहरू चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा रेगुलेसन चाहिँ निकालिदिनु भयो भने वी विल लुक इन टु द्याट Thank <music> you.